हेलो एवरीवन हेलो हामी चाहिँ आज गाडी लिन जाँदैछु भाई म अनि यहाँ एकजना भाई छ भाईको भाई हो अस्ति हामीले मेरो छोरीको बर्थडेको दिन चाहिँ हामीले गाडी हेरेको थियो अनि आज नि ल्याउँदैछु अनि हामी चाहिँ अब गाउँमा घेवा थियो अनि घेवामा थिए त्यहाँबाट चाहिँ बोलाएर अनि म यहाँ आएको छु अहिले घरमा अनि अब चाहिँ छो भाइले गाडीमा चढाउनु परे नयाँ गाडीमा मलाई अनि फुल ट्याङ्की गरिदिए दिदीको जिम्मा हो त्यो फुल ट्याङ्की गर्यो भने त फुट्छ पो त के भएको गाडी फुट्छ फुट्ने गर्यो म जान्न त्यसो भने म जान्न तँ जा म जान्न जान्न म भात खान्छु ल हामी चाहिँ अब खाना साना खाएर जाने हो अनि हजुरहरूलाई देखाउने छु त्यहाँनिर हो गाडी कस्तो कलरको लियो कस्तो खालको लियो डिक्की कस्तो छ त्यसको डिक्की कस्तो छ छुरुङ अड्छ कि अड्दैन डिक्कीमा हो अनि मेरो दिदी कहाँ पुगेर आयो दिदी गाडीको मालिक आइरहेको छ अनि हामी चाहिँ जाने हो गाडी ल्याउनुको लागि अब कसलाई चढाउँछ पनि थाहा छैन कसले कुदाउँछ सबैभन्दा पहिला जान्दैन कुदाउनु चाहिँ जान्दैन गाडी किनिरहेछ कुदाउन जान्दैन अरे त्यो भएर त पहिला म नेपालमा पर्थ्यो भने ए चिन्नी आइदिए त सिलगढी जाउँ भन्ने भनेको छुइनँ सिलगढी जाउँ त गाडी कुदा त जाउँ न सिटी सेन्टर जाउँ त कपडा लिनु छ जाउँ त क्यान्टिन त्यसमा रिजर्भमा कसले दिन्छ पैसा ए उहाँ अप एन्ड डाउनको कति के भन्नु भन्नु नि अब के भन्नु के भन्नु म त केही पनि भन्नु रेडी गरिसके मैले गाडी हो मैले भनेर हुन्छ हिजोको अहिले खाली काम नपाएर मेरो बाहना गरे तेल हालिदिन्छ कि भनेर कुचो लाग्यो भने त कहाँ पुग्छ पुग्थ्यो नि अनि गाडी चाहिँ किन हतार भयो त्यति गाडी ल्याउनु चाहिँ के हतार परेको पछि आराम त गएर नि त अब मलाई के जान्छ कस्तो गाडी ल्याइदियो फेरि आसेङ आउँदा अर्कै हुनु अस्ति हेरेको अर्कै अहिले ल्याइदिएको अर्कै लालपुल आइपुग्यो अरे गाडी हामी जानु आँटेको थिएँ गाडी दिनुको लागि भाइको अनि अब यहीँ आइपुग्दैछ आउँदैछ अरे घरमै डेलिभरी हजुरहरूलाई चाहियो भने भन्नुहोस् मसँग कन्ट्याक्ट गर्नुहोस् हो गाडी चाहिँ डेलिभरी हुन्छ बहिनी मेरो एक कलमै घरमा आइपुग्छ गाडी चाहिँ अनि अहिले आउँदैछ अरे अब हजुरहरूलाई त्यहाँ बाहिर देखाउँछु यस्तो हो मैले चाहिँ सोरुममै जान्छु सोचेको थिएँ क्या अनि सोरुममै जाउँ भनेको अनि घरमै बनाइदिइहाल्छु किन ठुलो गर्नु भने क्या मलाई अनि मैले सोरुममै जानु मन लागेको थियो नि अनि अब नामले चलेको मान्छे रहेछ घरमै ल्याइदिन्छु भन्छ अनि के गर्नु नामले भनेर त चुप गर नामले भन्छ घरमा ल्याइदिन्छु भनेर अघि फोन गर्दाखेरि सोरुम जाऊँ भनेको अब सोरुम सोरुम छोड्दैन घरमै ल्याइदिन्छ त राम्रो पैसा भाडा बच्यो तेल बच्यो स्कुटीको अनि स्कुटीमा गएर त्यो गाडी चाहिँ कसरी तानेर के पछाडिबाट यहाँ डोरी यहाँ कानमा डोरी लगाएर त्यसरी तार्नु त्यो त्यस्तो गर्दैन राम्रो हुन्छ त स्कुटीमा पो जाने अरे फेरि स्कुटी डिक्कीमा हालिदिन्थ्यो नि अनि आसङले अब गाडी कहाँ कहाँ लाँदाखेरि राति सुत्नु परेन त है होटेलमा को सुत्छ गाडी किनेछ म पनि हटेर
ट्रक चाहिँ होला त्यसो भए गाडी छैन अहिले हेर्नु नि त्यहाँ आइपुग्छ अहिले आउनु होला हजुर पनि तपाईँहरू सबैजनालाई हामी घुमाउने छु गाडीमा तेल चाहिँ हालिदिनु होला हजुरहरूले हो फुल ट्याङ्की जहाँ गयो फुल ट्याङ्की मै घुमाउने छु जहाँ भने त्यही त्यति बेला फुल ट्याङ्की गर्नु मान्छे आउँदाखेरि मेरो ट्याङ्की नै फुल्छ भन्छ कि खना राख्नु हुन्छ बारी बगानमा पो हुन्छ फुल त जानु भने मैले बिर्सिरहेको गार्डन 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 फुलको गार्डन गार्डन फुल गार्डन फुलको गार्डन अन्त चाहिँ गार्डन त भनेको मैले गार्डन होइन हौ गार्डन भन्दैन हामी किन पातीको पानी मुखमा लाउँ त अनि गार्डन भन्न आउँछ गार्डन भन्छ होइन गार्डन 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 भन्न आउँछ गार्डन मैले गार्डन भन्दैछ थाहा त भएको पहिला चाहिँ 1500 वर्षको उमेरमा फुलको मालिक काम गर्दै हिँडेको होइन फुल बेच्दै अस्ति नै पनि बागडादेखि फुल लिएर गएर जम्मा जम्मी कति गएर ल्याएछ भन्दाखेरि होइन पाँचवटा त कति पर्दा नि झरिसकेछ कहाँ झरेको छ के गर्नुपर्छ हामी चाहिँ सोरुङ जानु लागेको थियो गाडी ल्याउनुको लागि भाइको हो अनि यहीँ ल्याइ पुऱ्याइदिएछ घरमै होम डेलिभरी अन्त अब हजुरहरूलाई देखाउने छु म गाडी ल्याएको ल होइन होइन तिमीलाई चाहिँ म हामी सोरुङ आउनु के दिक्कत थियो कहीँ होइन त्यस्तो दिक्कत गर्नुहुन्छ हामी विचार थियो नि त अब आउने सोरुङमै आउने अरे तिम्रो त्यो अस्तिको त टुटेको गाडी चाहिँ खेल्ने भनेको थिएँ मैले चाहिँ गएर गाडी आइपुगेछ हजुरहरूलाई देखाउने छु म यो गाडी हो भाइको गाडी अस्ति नै हेरेको गाडी हो ल न यो आइदिनु कसले बनाउने ए जान्नु जानु तपाईँ लिएर आउनु हातमा लिएर आउनु ल गाडी घर आइपुगेको छ होइन रेड कलरको गाडी छ यहाँ एक्साइटेड हुनुहुन्छ यहाँ यस्तो गाडी चाहिँ हो गाडी एकदम दामी छ सुजुकीको हो डिजायर गाडी हो भित्र चाहिँ यस्तो छ है गाडीको दामी छ गाडी स्क्रिन छ यहाँ ग्यार हो यो ह्यान्ड ब्रेक अनि त्यो पनि छोडिदिएको भए हुन्थ्यो नि त मलाई गाडी ऊ त्यो गाडी पनि त्यो ठेल्नुपर्छ
हिजो हामीले ठेलेको त गाडी यहाँ गाडी ठेल्ने ठेल्नु पर्ने हो हिजो ठेलेको हामीले गाडी ठेल्नु पर्ने गाडी ठेलेको दुध छ भने चिया बनाइदे न चिया खान जाला तातो अब मेरो मेरो पास छ कि मेरो नानीहरू सबै भुका छ अब पूजा पूजा ए आज हो नि त्यही कारण छिटो छिटो आएको यहाँ हजुरहरूलाई चक्का दो नि नया चक्का हुन्छ छ अनि अरु यसको अरु के ल्याइदिनु भयो यस्तो तिमीहरु नि आउँछ ब्लकमा के लदार बच्चा अ यो त थाहा भयो यो मलाई नै गर्न नै के रोड रोड मात्र खराब खराब भयो भने आउँदैन के हो त्यसरी इ अहिले सबै उल्टा भयो नि यहाँ आओ मेरो भाइको गाडी आमा पो बेसी खुशी छ त यो चाहिँ मै कुदाउने हो अहिले हामी एक हुन्छ हामी सबै जना आट्छ यो चाहिँ मेघना तिम्रो बिहाको आयो त मेघना चाहिँ यहीँ राख्छ चाबी एउटा तिमीलाई दिन्छ र एउटा मलाई दिन्छ यहाँ नयाँ आयो गाडी यो बेहुला र बेहुलीको गाडी हो यो चाहिँ एकदम नयाँ नयाँमै चढाउने तर चढ्नु मात्रै अरे दिँदैन अरे टोटल लगभग 13000 भन्छ अनि कति उयो चाहिँ कति दिनको पर्ने महिनाको 8000 हैन टोटल टोटल तपाईको पहिलाको प्राइस थियो कि 2030 को गाडी थियो पहिलाको दिन चाहिँ 2020 को गाडी भनि 21 को गाडी ड्राइभर बसिमालेको बसिमालेको ड्राइभर हो तिमी चाहिँ म अघि नै ड्राइभर सिक्ने प्रयासमा जे हो यस तिमीलाई आउँछ छैन आउँदैन ए मलाई आउँछ त सिकाइदिन्छु नि म कलर चाहिँ दामी लाग्यो भित्रको गाडीको सेट लगाएर आएछ हाम्रो भाइले चाहिँ अनि हजुरहरूलाई गाडी चाहिएन हाम्रो भाइसँग कन्ट्याक्ट गर्नुहोस् न नम्बर म हालिदिन्छु म चाहिँ म नम्बर लगाइदिन्छु भाइको हो अनि हजुरहरूले जहाँ पनि हुनुहुन्छ हेर्नु सक्नुहुन्छ यो गाडी होइन अन्त त्यहाँ हामी सोरुम चाहिँ शिव मन्दिर मतिगढा शिव मन्दिरमा चाहिँ सोरुम छ अनि त्यहाँ आउनुहोस् हजुरहरूले अनि बिके सोरुम होइन बिके मारुति सुजुकी है बिके हो नि बिके बिरा के अरे हो बिके सोरुम अन्त भाइहरूसँग कन्ट्याक्ट गर्नुहोस् हो घरमा ल्याइदिन्छ अनि तेल तेल कति हालिदिएको छ पाँच लिटर मात्रै हालिदिएको घाम निस्किसके यहाँ साँच्ची नै घाम लाग्यो तर पानी चाहिँ पर्दैछ यो चाहिँ एक्स्ट्रा कभर हो नि यसको कुन चाहिँ थियो कलर अहिले त ठिकै छ यसमा केही कमी छ भने म तपाईँलाई कल गरेर भनिहाल्छु तपाईँ अहिले जानुहोस् होइन केही कमी भयो भने म तपाईँलाई फोन गरेर भनिहाल्छु भनिहाल्छु भित्रमा के अब एक्सेसरिजमा केही कमी मलाई बेसी गाडीमा नलगाउनु कि लगायो गाडी एकदम चक्के चुक्क बेसी हुन्छ सिम्पल लाग्नु गाडी सबैलाई स्किन हुन्छ गाडी सिम्पलमा राम्रो हुँदैन होइन होला म सक्दिनँ टेस्ट गर्नु अहिले हो सर
अहिले म गर्छु। हैन हुन्छ दाइ। यति विश्वासले गरेछ त के? सुन्नु न यो चाहिँ किन निस्कन्छ गाडी? दामी छ नि तर कलर यो हो र भाइ मेरुन थियो होइन। हाम्रो आमाले चाहिँ कुन किन्यो भने ठिक हुन्छ गाडी? अब तपाईँले पनि तपाईँ डिक्की चाहिन्छ कि डिक्की चाहिँदैन? डिक्की अनि कोही कोही बेला बुढाले रिस उठायो भने डिक्कीमा रुक्नु परेन। यही गाडी लिइहाल्नु, डिजायर लिएन सबसे बेस्ट हुन्छ यो डिजायर। अब म लिन्छु अर्को कलर लिनु। कन्डिसन यस्तो भइरहेको छ, अहिले कुद्ला नि उनीहरू चाहिँ पुरा एकदम अल्छी लागेर बसिरहेछ। किन अल्छी गरेको? एकछिन खेलौँ न त त्यो, त्यसो भने अल्छी लाग्यो भने। कुन चाहिँ अरे आमा? यो गाडी खेलौँ न एकछिन। यो 2008 गाडी अरे, 2008 मोडलको राम्रो त छ नि खेल्नुपर्छ। अब हाम्रो निकाल्दा गिफ्ट चाहिँ कार अरे एउटा होइन भन त यत्रो चाहिँ ठिकै हुन्थ्यो उयो तपाईँको जत्रो पनि ठिकै हुन्छ। अनि मैले त अर्को कलर जस्तो लागेको थियो त यो कलर कस्तो लाग्यो हजुरहरूलाई? पानी पऱ्यो लु एकछिन पैसाको कुरा होइन, नक्सलमा छ नि, नक्सलमा आइपुगेको छ त उनीहरूले पारेन नि उनीहरूले अल्छी लागेछ। ल ल हुन्छ ल भाइ धन्यवाद कहिले घरमा आओस् भएको थियो होला है? म त सोरुमै जाने भनेको, कहाँ कहिले आऊ? होइन कहिले ल्याउँ भएको थिएन। आमा आसाङ त खुसी रहेन, हामी राखौँ यो गाडी यहाँ। सुन गर्दैछ मलाई हो, मेरो भाइले पनि सपोर्ट गरिरहेको छ मलाई हो। अनि यहाँ हाम्रो भाइलाई चाहिँ अब राम्रोसँगले आगे बढ्नु पाओस् है, अझै यस्तो गाडीहरू धेरै ल ल हुन्छ त नाम कमाउनु, सोरुमको मालिक होस् ल हुन्छ भाइ ल भाइ के भयो भने म फोन गर्छु नि त ल। खोइ आसेङ कहाँ कहाँ हिँडेको दाइ? टेस्ट गरेको ए आमाले चलाउँछ अरे हौ, चढ्छु नि पहिला कस्तो नयाँ नयाँ तिमी त बाहिर नदिस्किने हो यहीँ सुत्छ होला हौ भरे बिर्सेको छैन रहेछ दिदीले गाडी चलाउने। एक वर्ष हुन आँट्यो नि हाम्रो बेचेको। आमाको यही सह मात्रै थियो भित्र हाल्दे मैले यस्तो पो सोचेको ल भात खाइहालौँ न अब यहाँ सुन न यत्रो मैले नि यस्तो सोचेको भन्नु न लु छैन र अहिले उयो
म चाहिँ गाडी चलाउँदै थियो यस्तो सोचे होइन म एक्लै छु भनेर म चाहिँ सर्र गाडी ल्याएँ कि भनेर सर्त ऊ निस्किँदाखेरि म त शाहरुख खान निस्किन्छ भनेर यस्तो हेरेको त होइन रहेछ घरकै शाहरुख खान पो रहेछ यहाँ शाहरुख खान चाहिँ कस्तो लाग्यो बिमार राम्रो छ मेरो भतिज आउनु भएछ यहाँ हो गाडी हेर्नुको लागि कस्तो गाडी हो माम नाला आइ किल भोइला ओइ आइ किल भोइला लसो नानी के ना वाई बाई ना वाई बाई इति नाला माम खौले इति किन हात खुल ए ओ इति उ च्यावन मुला नि त खालछि च्यावन मुला नाङजी नाला माम द नाङजी का मनाङने यो दिनसे बीसीपी न हो मनाङजी नाङजी नाला माम से चाहिँ जम्मुमा ताम ताम लामुला लसो नाला माम चाहिँ नि के गाते दाजी उमे 84 कति 84 बगल सोम से थ्री बगल सोम होइन बगल होइन बगल बगल ब्ली गीत नि सोम ब्ली ब्ली बगल ब्ली बगल ब्ली से थ्री थ्री ताजी दू ताला दू होइन हो थ्री अनि नाला माम चाहिँ निर्पा माम खाजिम च्याबारी हो गाला आइन जु चाहिँ गाला चोनला हिँड्न ज्यादा चोनला आलेला भोलि त पूजा गर्दा मेरो नरिवल किन्ने पैसा चाहियो लड्डु किन्ने पैसा चाहियो होइन अनि धुक्काटे किन्ने पैसा चाहियो तिनी बाबा गाडी तिनी बाबालाई नाङ्गार चाहिँ पूजा लाबा र त यहाँ चाहिँ मेन्दा अरे मेन्दो मुला त अनि मेन्दो चाहिँ पूजा लाबा हजुरहरूलाई कस्तो लाग्यो ए बिस्तार गर्नु दाजु लाग्छ यो पनि चाहिँ आउँदैन अहिले म गर्छु चक्काभित्र पुरा धुलै हिलै हिलो छ तर कुदाएर आएछ ढोकेर ढोकेर हुँदैन हौ यो भित्र धुनु पर्छ यहाँ पुरा पुरा हिलै हिलो छ नत्र म डुलाउँदिन गाडीमा